हेलो दिदी के खाँदै हुनुहुन्छ फेरि उसमा हाल्ने नि अनि हाल्ने भनेर त बनाउनु नहाल्ने भए त किन बनाउनु पर्यो केही बनाएन है मम्मी के खानु भएको दिदी के खानु भएको भन्नु न डिसभरि मल बोकेर थके लाग्यो कति डोका मल बोक्नु भयो आज भन्नु त हेर नखिच भन्नु न कति डोका बोक्नु भयो गर्नु भएन किन ढिला खानु भएको त खाजा काम गरेर भोक लाग्यो होला के भएको रे बहिनी काम गरेर भोक लाग्यो होला काम गरेर भोक लाग्यो होला अरे ल दिउँसो 5 बजे भात खाँदै हुनुहुन्छ दिदी चाहिँ मल बोकेर थके लागेर अब बसेर खाएर दिदी बिसीतिर जानुहुन्छ